नमस्कार, कार्यक्रम भण्डाफोर .com मा तपाईलाई हार्दिक स्वागत छ। म संजीव रेग्मी। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। संचार उद्यमी जमीन शाहको हत्या गरी फरार रहेका प्रहरीका पूर्व डिएसपी जगदीश चन्द पक्राउ परेका छन्। कञ्चनपुरको महेन्द्रनगर निवासी चन्दलाई महानगरीय अपराध महाशाखा टेकुको टोलीले 12 गते नयाँ बानेश्वर स्थित उनकै निवासबाट पक्राउ गरेको हो। जमीन शाहको हत्या गरेदेखि फरार रहँदै आएका उनलाई प्रहरीकै उच्च अधिकारीले संरक्षण दिएको आरोप लाग्दै आएको थियो। जमीनको हत्यापछि उनी भारतको नयाँ दिल्ली, लखनऊ र काठमाडौँमै लुकेर बस्दै आएका थिए। उनी नेपाल र भारतमा ओहोर दोहोर गरिरहँदा पनि प्रहरीले पक्राउ गर्न सकेकै थिएन। घटनाको 17 दिनपछि चन्द भागेर भारत गएका थिए। प्रहरीले चन्दलाई फरार अभियुक्तको सूचीमा राखेर लामो समयदेखि खोजिरहेको थियो। चन्द पक्राउ परेपछि प्रहरीले अहिले के गरिरहेको छ त? बाँकी यो रिपोर्टबाट। संचार उद्यमी जमीन शाहको हत्या गरी फरार रहेका प्रहरीका पूर्व डिएसपी जगदीश चन्द्र पक्राउ परेका छन्। कञ्चनपुर महेन्द्रनगर निवासी चन्दलाई महानगरीय अपराध महाशाखा टेकुको टोलीले 12 गते नयाँ बानेश्वर स्थित उनकै निवासबाट पक्राउ गरेको हो। शाहको हत्या गरेदेखि फरार रहँदै आएका उनलाई प्रहरीकै उच्च अधिकारीले संरक्षण दिएको आरोप लाग्दै आएको थियो। जमीनको हत्यापछि उनी भारतको नयाँ दिल्ली, लखनऊ र काठमाडौँमै लुकेर बस्दै आएका थिए। उनी नेपाल र भारतमा ओहोर दोहोर गरिरहँदा पनि प्रहरीले पक्राउ गर्न सकेको थिएन। यस्तो काम गर्ने होइन, क्रिमिनल इन्टेन्ट भएर काम गरिएको अवस्थामा उसले आफूलाई पनि सजग राखेर हिँड्ने धेरै केसहरूमा हुन्छ। त्यसमाथि पनि पहिला प्रहरी लागेको हुनाले त्यसको मुभमेन्टहरू उसलाई बुझ्नलाई अझ सहज होला। त्यसले गर्दाखेरि अब आफूलाई पक्राउ गर्नलाई अलि अप्ठ्यारो गर्ने हिसाबले उसले आफ्नो योजनाहरू बनाएको हुनुपर्छ। तदनहरू कहिले कहाँ भएको चाहिँ देखिन्छ। यो मुद्दा त पहिले नै अनुसन्धान गरेर प्रहरी परिषदबाट सम्पूर्ण उसलाई अभियुक्त कायम गरेर बुझाइसकेको अवस्था हो नि। एउटाबाट अनुसन्धान भइसकेको कुरा फेरि अहिले हामी त पक्राउ गरेर त्यहाँ बुझाएका छौँ, किन यसमा अभियुक्त कायम भइसकेको छ, प्रतिवादी कायम भइसकेको अवस्था हो। त्यसले गर्दाखेरि फेरि मैले अनुसन्धान यहाँ गरिरहनु पर्ने होइन कि, त्यसमा पहिला भएको अनुसन्धानकोमा थप अनुसन्धान गर्ने निकाय त्यही नै छ। त्यसले गर्दा उस मार्फत अदालतमा बुझाइएको छ। घटना घटेको 17 दिनपछि चन्द भागेर भारत पुगेका थिए। प्रहरीले चन्दलाई फरार अभियुक्तको सूचीमा राखेर लामो समयदेखि खोजिरहेको थियो। हत्यापछि अनुसन्धानबाट खुलेका अभियुक्तहरू विरुद्धको अभियोग पत्रका आधारमा जिल्ला अदालत काठमाडौँले डिएसपी चन्द र पौडेल विरुद्ध पक्राउ आदेश जारी गरेको थियो। प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले उनीहरू विरुद्ध रेड कर्नर नोटिस पनि जारी गरेको थियो। नर्विक अस्पतालमा काम गर्ने उनलाई पक्राउ गर्न लागेको सूचना प्रहरीबाटै चुहावट भएको बताइन्छ। उनलाई पक्राउ गर्न प्रहरी टोली अस्पताल पुग्दा बुधबारदेखि नै उनी बिदामा बसेको जानकारी अस्पतालले दिएको थियो। 2066 माघ 24 गते मध्याह साढे 2 बजे लाजिमपाटमा गोली हानेर जमीनको हत्या गरिएको थियो। भारतीय कारागारमा रहेका अपराधी बब्लु श्रीवास्तवको निर्देशनमा भारतीय नागरिकहरू बब्बु भनिने त्रिलोक सिंह, अशोक सिंह र मोहम्मद वाकार लगायतले जमीनको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। प्रहरीले श्रीवास्तवसँग चन्दको नियमित सम्पर्क रहेको सूचना पाएको थियो, तर गृह प्रशासनकै दबाबमा बयानका लागि समेत बोलाइएको थिएन। हत्या प्रकरणमा मतियारका रूपमा पक्राउ परेका नेपाल प्रहरीका सही प्रकाश छेत्रीले लिखित बयानमा आफ्नो भन्दा बढी पूर्व डिएसपी चन्दको संलग्नता रहेको बताएका थिए।
प्रहरीले पूर्व डीएसपी जगदीश चन्द र कार्गो व्यापारी श्रीकृष्ण पौडेलले हत्याको योजना बनाई उनीहरूलाई सघाएको पत्ता लगाएको थियो। प्रहरीले जमीनको हत्यामा सहयोग गरेको अभियोगमा नेपाल प्रहरीका सही प्रकाश छेत्री र किशोर खड्का सहित तीनजनालाई पनि पक्राउ गरेको थियो। पक्राउ परेका तिनै अभियुक्तलाई कारागार पठाइएको थियो। पानी पोखरी स्थित घर जान हिँडेका जमिनमाथि दिउँसै मोटरसाइकलमा आएका दुई भारतीयले गोली हानी फरार रहेका थिए। गोली लागेर जमिन र उनका ड्राइभर घाइते भएका थिए। उनको उपचारको लागि अस्पताल पुर्याएको एक घन्टापछि जमिनको ज्यान गएको थियो। भण्डाफोर डट कमका लागि ब्युरो रिपोर्ट। धादिङ प्रहरीले धादिङको बैरेनी स्थित खोस्टे खोलामा 170 किलो चरेस बरामद गरेको छ। युपी 77T4813 नम्बरको जिपबाट प्रहरीले इँटा आकारमा राखिएका 1 किलो र 0.5 किलो तौलका 170 किलो तौल बराबरको चरेस बरामद गरेको हो। जिप काठमाडौँको कालीमाटीमा प्याज झारेर फर्किएको थियो। धादिङको बैरेनी स्थित खोस्टे खोलामा रोकेर जाँच गर्दा जिपभित्र गोप्य रूपमा बनाइएको बक्समा खैरो टेपले बेरिएको चरेस फेला परेको हो। प्रहरीले चरेससँगै तीनजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत कानपुरका राजेश कुमार, विवेक कुमार र भारत बिहार थानाका शम्भु प्रसाद शाह रहेका छन्। पत्ता लगाउनै गाह्रो हुने गरी गोप्य बक्स आकारको ठाउँ बनाई चरेस राखिएको थियो। धादिङ प्रहरीले धादिङको बैरेनी स्थित खोस्टे खोलामा 170 किलो चरेस बरामद गरेको छ। युपी 77T4813 नम्बरको जिपबाट प्रहरीले इँटा आकारमा राखिएका 1 किलो र 0.5 किलो तौलका सबै चरेस नाप्दा 170 किलो तौल बराबरको चरेस बरामद गरिएको हो। जीप काठमाडौँको कालीमाटीमा प्याज झारेर फर्किएको थियो। धादिङको बैरेनी स्थित खोस्टे खोलामा रोकेर जाँच गर्दा जीपभित्र गोप्य रूपमा बनाइएको बक्सामा खैरो टेपले बेरिएको चरेस फेला परेको हो। प्रहरीले चरेससँगै तीनजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत कानपुरका राजेश कुमार, विवेक कुमार र भारत बिहार थानाका शम्भु प्रसाद रहेका छन्। गाडीभित्र पत्ता लगाउन मुस्किल हुने गरी गोप्य बक्सा आकारको ठाउँ बनाई राखिएको प्रहरीले जानकारी गराएको छ। उक्त गाडी राजमार्गमा विपरीत दिशातिर फर्काएर पार्किङ गरेको देखेपछि गस्तीमा हिँडेको प्रहरी टोलीले शङ्का गरी जाँच गरेका थिए। त्यति बेला गाडीमा 3 जना भारतीय नागरिक मात्र रहेको प्रहरीले बताएको छ। गाडीमा रहेका भारत कानपुरका राजेश, विवेक र प्रसादसँग सोधपुछ गर्दा उनीहरूले प्याज लिएर नेपाल आएको र भारत फर्कन लागेको बताएका थिए। उनीहरूले गाडी रित्ते भएको बताए पनि व्यवहार अनौठो देखेपछि प्रहरीले चेक जाँच सुरु गरेको थियो। धेरै बेरको खोजीपछि गाडीको भित्री भागमा केही राखिएको फेला पर्यो। नटबोल्ट खोलेर हेर्दा त्यहाँ चरेस फेला परेको प्रहरीले जानकारी गराएको छ। बैरेनी माथि माथि यो खेस्टी खोलामा एउटा विपद हिसाब पार्किङ राखेको गरिराखेको चाहिँ परेको देख्यो र त्यसमा 3 जना मान्छे र त्यो विपद हिसाब पार्किङ गरेको परेको त्यो अवस्थामा राखेको किन मान्छेको पैसा छ तपाईँलाई हामीले चेक जाँच गरेको ठाउँमा त्यो परेको चेक जाँच गऱ्यो त्यो चेक जाँच गर्ने बेला त्यसमध्ये 1 जना अलिकति हामीसँग डराएको जस्तो त्यही आधार हामी सबै गाडी चेक जाँच गर्दाखेरि अलिकति शङ्का पछाडि सामान राख्ने ठाउँमा हाम्रो शङ्का लाग्यो र त्यो सामान राख्ने ठाउँ हेर्दाखेरि चाहिँ त्यो अलिकति बाटो र त्यो बक्स स्टार्ट गर्छ र हामीले त्यसलाई अलिकति फोर्स गरेर हेर्दाखेरि चाहिँ त्यसलाई
स्क्रुहरू खोल्दाखेरि हामीलाई त्यो भित्र केही छ भनेर अनुमान गरेपछि हामी राम्रोसँग निहाललाई हेर्यौँ र त्यसलाई राम्रोसँग त्यो स्क्रु भित्र हेर्दाखेरि त्यो बक्स स्टाइलको हुन्छ त्यो चरेसहरू। प्रारम्भिक अनुसन्धानमा बरामद गरिएको चरेस धादिङकै कोइली खर्कमा उत्पादित गाँजाबाट बनाइएको खुले पनि उनीहरूका नेपाली सहयोगी र उनीहरूले भारत लगेर दिने तस्कर समूहबारे खुल्न नसकेको प्रहरीको भनाइ छ। प्याज बोकेर नेपाल भित्रिएपछि काठमाडौँ आएर थानकोटबाट रित्तै धादिङ हिँडेका थिए। उनीहरूले धादिङको एक्ले फाँट पुगेपछि नेपालमा रहेका तस्कर समूहका सदस्यले उनीहरूको गाडीमा रहेको गोप्य बक्सामा चरेस हालेका थिए। नेपाली कारोबारीले लैजान सहज बनाउन चरेसलाई एक किलो र आधा किलो तौल राखेर इँटा आकारको बनाइएको थियो। चरेसको ढिक्का फुट्नबाट जोगाउन उनीहरूले खैरो रङको टेपले बेरेका थिए। उनीहरूले भारतबाट पठाउने र नेपालमा चरेस दिनेको नाम खुलाएका छैनन्। उनीहरूले आफू पहिलो पटक नेपाल आएको र उताबाट पठाउँदा रित्तै नआउनु एउटा सामान छ लिएर आउनु भनेकाले सो सामान हालेको बताएका छन्। उनीहरूको साथबाट 87,000 रुपियाँ समेत फेला परेकाले उनीहरू चरेस तस्करीको योजना सहित नेपाल आएको अनुसन्धानमा संलग्न प्रहरीको दावी रहेको छ। नेपालमा उत्पादित गाँजाबाट बनेको चरेस भारत हुँदै तेस्रो देश पुर्याउने स्थल र हवाई मार्गमा तस्कर समूहका सदस्य सक्रिय हुने गरे पनि पछिल्लो समयमा केही चरेस कारोबारी पक्राउ पर्ने क्रम घटेको थियो। लागू औषध नियन्त्रण ब्युरोले व्यावसायिक गाँजा उत्पादन हुने क्षेत्रमै गएर गाँजाका बोट नष्ट गरेकाले उत्पादन घट्दा कारोबारी निष्क्रिय भएको अनुमान प्रहरी अधिकारीको थियो। तर सोमबारको घटनाले तस्कर समूह निष्क्रिय नभई उनीहरूले तस्करीको शैली बदलेको खुलासा भएको छ। सो गाडीमा रहेको गोप्य स्थानको बनोट हेर्दा चरेस लगायत अवैध सामान ओसार पोसारका उद्देश्यले नै बनाइएको खुलेको छ। उनीहरूले सामान लोड हुने तल्लो भागमा बक्सा बनाएर बिचमा मुख बनाएका थिए। मुख बन्द गर्न पेचको प्रयोग गरिएकाले हत्तपत्त सो स्थान देखिएको थिएन। उनीहरूले गाडीमा बनाएको गोप्य स्थान हेर्दा गाडी बारम्बार तस्करीमा उपयोग हुने गरेको देखिएको प्रहरीको भनाइ छ। भण्डाफोर.com का लागि धादिङबाट नवराज छतुलीको रिपोर्ट। काठमाडौँ उपत्यकामा मोटरसाइकल गाडीदेखि नगद लुटपाट गर्दै आएका मोस्ट वान्टेड लुटेराहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछाप दोरम्बाका सागर भन्ने टिका थापा मगर, रामेछाप हिलेदेवीका प्रकाश भन्ने तेज बहादुर तामाङ र चितवनका प्रेम महतो चौधरी रहेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाका अनुसार टिका र तेज बहादुर विभिन्न आपराधिक घटनामा फरार अभियुक्त समेत हुन्। यी दुवैजनाले यस अघि पनि डाका मुद्दामा जेल सजाय भोगिसकेका छन्। अब यिनीहरूलाई कस्तो कानुनी कारवाही हुन्छ त बाँकी यो रिपोर्टबाट। काठमाडौँ उपत्यकामा मोटरसाइकल गाडीदेखि नगद लुटपाट गर्दै आएका मोस्ट वान्टेड लुटेराहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछाप दोरम्बाका सागर भन्ने टिका थापा मगर, रामेछाप हिलेदेवीका प्रकाश भन्ने तेज बहादुर तामाङ र चितवनका प्रेम महतो चौधरी रहेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाका अनुसार टिका र तेज बहादुर विभिन्न आपराधिक घटनामा
फरार अभियुक्त समेत हुन्। यी दुवै जनाले यस अघि पनि डाका मुद्दामा जेल सजाय भोगिसकेको प्रहरीले जानकारी गराएको छ। टीका र तेज बहादुरले गत माघ 21 गते बानेश्वर स्थित ग्लोबल आइएमई ब्याङ्कबाट रकम निकालेर निस्किँदै गरेकी काठमाडौँ कलङ्की निवासी सरस्वती आचार्यको झन्डै 19 लाख लुट्ने पनि यिनीहरूको गिरोह रहेको प्रहरीको अनुसन्धानमा खुलेको छ। यही गिरोहले काठमाडौँ कपनको तेन्जिङ चोकमा हिँडिरहेको बेला प्रेरणा राईको साथबाट 1,55,000 रुपियाँ राखेको ब्याग लुटेका थिए। यिनीहरूले अन्य धेरैको नगद र गरगहना लुटेको प्रहरीको अनुसन्धानमा खुलेको छ। 3 जना पक्राउ परिएका मध्ये 1 जना टीका थापा मगर सागर भन्ने टीका थापा मगर र प्रकाश भन्ने तेजबहादुर तामाङ चाहिँ काठमाडौँबाट पक्राउ परेका छन् भने प्रेम महतो चौधरी भने चितवनबाट पक्राउ गरेर ल्याएको छ। यसमा यिनीहरूको विभिन्न अपराधमा संलग्न रहेको हाम्रोबाट पुष्टि हुन आएको छ, हाम्रो रेकर्डबाट अनुसन्धानबाट। त्यसमध्ये गत वैशाखको 21 गते ग्लोबल आइएमई ब्याङ्कबाट ₹19 लाख लुटिएको र कपनमा प्रेरणा राईको 1,55,000 रकम लुटिएको र बौद्धबाट 69,000 रकम लुटिएको, कोइनुरको हाउजिङ नजिकै बाफलबाट सिक्री लुटेको, बुद्धनगर काठमाडौँमा सिक्री लुटेको, साथसाथै अन्य विभिन्न घटनाहरूमा 4 घटनाहरूमा इस्टाब्लिस्ड चाहिँ र ऊ फरार अभियुक्त रहेको यो टीका थापा मगर भन्नेलाई हामीले नियन्त्रणमा लिएका छौँ। यो गिरोहले काठमाडौँमा मोटरसाइकल चोरी गर्ने अनि चितवनमा लगेर बेच्ने गरेको थियो। चितवनका एजेन्ट प्रेमले आइएमईबाट पठाएको पैसा लिन गएको बेला टीका र तेज बहादुरले सरस्वतीलाई देखेका थिए। एकै पटकमा धेरै पैसा निकालेको देखेपछि एक सातादेखि नै उनीहरूले सरस्वतीलाई पछ्याएको खुलेको छ। गत माघ 21 गते सरस्वती रकम निकालेर बाहिर स्कुटर चढ्ने क्रममा लुटपाट भएको हो। प्रहरीका अनुसार उनीहरूले लुटेको रकममध्ये 7 लाख रुपियाँ चितवनमा जग्गामा लगानी गरेको खुलासा भएको छ। आफूले लुटेको धेरैजसो पैसा चितवनकै घर घडेरीमा लगानी गरेको प्रहरीको अनुमान रहेको छ। टीका र तेज बहादुरले चावहिल भाटभटेनीबाट बलेरो गाडी पनि चोरेका थिए। बिक्रीका लागि बलेरो गाडी हेटौँडा पुर्याएका थिए। उक्त गाडीका साथै बुलेट सहित 7 थान मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ। यिनीहरूको समूहले चोरी गर्ने बेलामा एकै पटक चोरी गर्न नगएर 2 जना र 1 जनाको समूहमा गएर लुटपाट गर्ने गरेका थिए। 7 वटा मोटरसाइकल बरामद भएका छन् भने एउटा बलेरो गाडी बौद्धको भाटबटेनीको सुपर मार्केटबाट बलेरो गाडी सहित हामीले नियन्त्रणमा लिएका छौँ। त्यो बलेरो गाडी यिनीहरूले हेटौँडासम्म लगिसकेको अवस्था थियो। र यसरी यी विभिन्न घटनाहरूमा मोटरसाइकलका अन्य चोरी भएका घटनाहरूमा पनि यिनीहरू संलग्न भएको अनुसन्धानमा आएको छ र तिनीहरूलाई हामीले बरामद गर्ने कामहरू जारी छ। चोरीको गाडी तथा मोटरसाइकल बिक्रीका लागि उनीहरूले नक्कली कागजपत्र समेत बनाउने गरेको पाइएको छ। कपनमा प्रेरणा राईको 1,55,000, बौद्धमा सुमित्र अधिकारीको 69,250, बाफलमा सीता श्रेष्ठको सुनको सिक्री र बुद्धनगरमा उर्मिला कणेलको 2 तोलाको सुनको सिक्री टीका र तेज बहादुरले चोरेको प्रहरीको अनुसन्धानले देखाएको छ। यो समूह B&B पाटन अस्पताल र गोपीकृष्ण हल चावहिल लगायतका स्थानमा मोटरसाइकल चोरीमा सक्रिय रहेको प्रहरीले जनाएको छ। भण्डाफोर.com का लागि ब्युरो रिपोर्ट। आज हामीले सञ्चार उद्यमी जमिम शाहको हत्या गरी फरार रहेका प्रहरीका पूर्व डिएसपी जगदीश चन्द पक्राउ परेको धादिङ प्रहरीले
धादिङको बैरेनी स्थित खोस्टे खोलामा 170 किलो चरेस बरामद गरेको र काठमाडौँ उपत्यकामा मोटरसाइकल गाडीदेखि नगद लुटपाट गर्दै आएका मोस्ट वान्टेड लुटेराहरू पक्राउ परेको घटना सम्बन्धी रिपोर्ट प्रस्तुत गर्यौँ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डाफोर@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्रबाट पनि आफ्ना सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउन सक्नुहुनेछ। त्यस्तै तपाईँले टेलिफोनबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालयको फोन नम्बर 400-6555 र 400-6533 छ। हस् त, आजलाई भण्डाफोर.com युनिट बिदा हुन्छ। जय नेपाल।